आश्रय, सेल्टर, सेल्टर। क्षतिलाई अंग्रेजीमा ड्यामेज, ड्यामेज। विनाश, डिस्ट्रक्सन, डिस्ट्रक्सन। पीडितलाई अंग्रेजीमा विक्टिम, विक्टिम। भवन, बिल्डिङ, बिल्डिङ। घर, हाउस, हाउस। छाना, रूफ, रूफ। भित्ता, वाल, वाल। आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है। चक्रवात, साइक्लोन, साइक्लोन। पहिरो, ल्यान्डस्लाइड, ल्यान्डस्लाइड। ज्वालामुखी, वल्केनो, वल्केनो। विस्फोट, इरप्शन, इरप्शन। सुरक्षा, सेफ्टी, सेफ्टी। संरक्षण भन्न प्रोटेक्सन, प्रोटेक्सन। पुनर्स्थापना, रिकभरी, रिकभरी। पुनर्निर्माण, रीबिल्ड, रीबिल्ड। महामारी, एपिडेमिक, एपिडेमिक। विश्वव्यापी महामारी, पैंडेमिक, पैंडेमिक। अनिकाल, फामिन, फामिन। भोकमरी, हंगर, हंगर। पानी, वाटर, वाटर। आपूर्तिलाई सप्लाई, सप्लाई। पुल, ब्रिज, ब्रिज। सडक, रोड, रोड। इंग्लिश सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। मौसम, वेदर, वेदर। मौसम पूर्वानुमान भन्न फोरकास्ट, फोरकास्ट। जलवायु, क्लाइमेट, क्लाइमेट। प्रदूषण, पोल्यूशन, पोल्यूशन। हराइरहेको, मिसिङ, मिसिङ। घाइते, इन्जर्ड, इन्जर्ड। फसेकोलाई अंग्रेजीमा ट्र्याप्ड, ट्र्याप्ड। सुरक्षित, सेफ, सेफ। संक्रमण, इन्फेक्शन, इन्फेक्शन। रोग, डिजीज, डिजीज। डर भन्न अंग्रेजीमा फियर, फियर। घरविहीन, होमलेस, होमलेस। नदी, रिवर, रिवर। जंगल, फॉरेस्ट, फॉरेस्ट। गाउँलाई विलेज, विलेज। सहर, सिटी, सिटी। पहिलो पटकमै
राम्रो इङ्ग्लिस बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो। विपत्ति, डिजास्टर, डिजास्टर। आपतकाल, एमर्जेन्सी, एमर्जेन्सी। उद्धार, रेस्क्यू, रेस्क्यू। राहत, रिलीफ, रिलीफ। चेतावनी, वार्निङ, वार्निङ। सतर्कता, अलार्म, अलार्म। खतरा, डेन्जर, डेन्जर। जोखिमलाई, रिस्क, रिस्क। स्वयंसेवकलाई, भोल्युन्टर, भोल्युन्टर। शिविर, क्याम्प, क्याम्प। पाललाई, टेन्ट, टेन्ट। खाना, फूड, फूड। बाँचेकाहरूलाई अंग्रेजीमा सर्भाइवर, सर्भाइवर। चोट, इंजरी, इंजरी। मृत्यु, डेथ, डेथ। त्रासलाई अंग्रेजीमा पैनिक, पैनिक। सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इङ्ग्लिसमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इङ्ग्लिस शब्द भण्डार अझ सुदृढ हुन्छ। असुरक्षित, अनसेफ, अनसेफ। पुनर्स्थापना शिविर, रिकभरी क्याम्प, रिकभरी क्याम्प। विपद क्षेत्र, डिजास्टर जोन, डिजास्टर जोन। आपतकालीन निकास, एमर्जेन्सी एक्जिट, एमर्जेन्सी एक्जिट। सहयोग, सपोर्ट, सपोर्ट। संचार भन्नलाई अंग्रेजीमा कम्युनिकेशन, कम्युनिकेशन। संकेत भन्न सिग्नल, सिग्नल। साइरन, साइरन, साइरन। हेलिकप्टर, हेलिकप्टर, हेलिकप्टर। एम्बुलेंस, एम्बुलेंस, एम्बुलेंस। अस्पताल, हॉस्पिटल, हॉस्पिटल। औषधि, मेडिसिन, मेडिसिन। डढेलो, वाइल्ड फायर, वाइल्ड फायर। भत्किनुलाई, कोल्याप्स, कोल्याप्स। चिरा, क्रैक, क्रैक। हिलो पहिरो, मड स्लाइड, मड स्लाइड। नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। उद्धार टोली, रेस्क्यू टीम, रेस्क्यू टीम। दमकल कर्मी, फायर फाइटर, फायर फाइटर। प्रहरी, पुलिस, पुलिस। सेना, आर्मी, आर्मी। शरणार्थीलाई रिफ्युजी, रिफ्युजी। सुरक्षित स्थानमा सार्ने काम,
evacuation, evacuation. सहायता, aid, aid. दान, डोनेसन, डोनेसन. संकटलाई अंग्रेजीमा क्राइसिस, क्राइसिस. वर्षा, रेनफॉल, रेनफॉल. गर्जन, थन्डर, थन्डर. चट्याङलाई lightning, lightning. हावा, wind, wind. धुआं, smoke, smoke. खरानी, ash, ash. तातो लहर भन्न अंग्रेजीमा heat wave, heat wave. आश्रय, shelter, shelter. क्षतिलाई अंग्रेजीमा damage, damage. विनाश, destruction, destruction. पीडितलाई अंग्रेजीमा victim, victim. भवन, building, building. घर, house, house. छाना, roof, roof. भित्ता, wall, wall. आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है। चक्रवात, साइक्लोन, साइक्लोन। पहिरो, ल्यान्डस्लाइड, ल्यान्डस्लाइड। ज्वालामुखी, वल्केनो, वल्केनो। विस्फोट, इरप्शन, इरप्शन। सुरक्षा, सेफ्टी, सेफ्टी। संरक्षण भन्न प्रोटेक्शन, प्रोटेक्शन। पुनर्स्थापना, रिकभरी, रिकभरी। पुनर्निर्माण, रीबिल्ड, रीबिल्ड। महामारी, एपिडेमिक, एपिडेमिक। विश्वव्यापी महामारी, पैंडेमिक, पैंडेमिक। अनिकाल, फामिन, फामिन। भोकमरी, हंगर, हंगर। पानी, वाटर, वाटर। आपूर्तिलाई सप्लाई, सप्लाई। पुल, ब्रिज, ब्रिज। सडक, रोड, रोड। इंग्लिश सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। मौसम, वेदर, वेदर। मौसम पूर्वानुमान भन्न फोरकास्ट, फोरकास्ट। जलवायु, क्लाइमेट, क्लाइमेट। प्रदूषण, पोल्यूशन, पोल्यूशन। हराइरहेको, मिसिङ, मिसिङ। घाइते, इंजर्ड, इंजर्ड।
फसेकोलाई अंग्रेजीमा trapped, trapped. सुरक्षित safe, safe. संक्रमण infection, infection. रोग disease, disease. डर भन्न अंग्रेजीमा fear, fear. घरविहीन homeless, homeless. नदी river, river. जंगल forest, forest. गाउँलाई village, village. सहर city, city. पहिलो पटकमै राम्रो इङ्ग्लिस बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो। विपत्ति disaster, disaster. आपतकाल emergency, emergency. उद्धार rescue, rescue. राहत relief, relief. चेतावनी warning, warning. सतर्कता alarm, alarm. खतरा danger, danger. जोखिमलाई risk, risk. स्वयंसेवकलाई volunteer, volunteer. शिविर camp, camp. पाललाई tent, tent. खाना food, food. बाँचेकाहरूलाई अंग्रेजीमा survivor, survivor. चोट injury, injury. मृत्यु death, death. त्रासलाई अंग्रेजीमा panic, panic. सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इङ्ग्लिसमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इङ्ग्लिस शब्द भण्डार अझ सुदृढ हुन्छ। असुरक्षित unsafe, unsafe. पुनर्स्थापना शिविर recovery camp, recovery camp. विपद क्षेत्र disaster zone, disaster zone. आपतकालीन निकास emergency exit, emergency exit. सहयोग support, support. संचार भन्नलाई अंग्रेजीमा communication, communication. संकेत भन्न signal, signal. siren, siren, siren. helicopter, helicopter, helicopter. ambulance, ambulance, ambulance. अस्पताल hospital, hospital. औषधि medicine, medicine. डढेलो wildfire,
वाइल्ड फायर भत्किनुलाई कोल्याप्स कोल्याप्स चिरा क्र्याक क्र्याक हिलो पहिरो मडस्लाइड मडस्लाइड नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इङ्ग्लिस बोलेरै सिक्ने त हो नि। उद्धार टोली रेस्क्यू टीम दमकल कर्मी फायर फाइटर प्रहरी पुलिस सेना आर्मी शरणार्थीलाई रिफ्युजी सुरक्षित स्थानमा सार्ने काम इवाकुएसन सहायता एड दान डोनेसन संकटलाई अंग्रेजीमा क्राइसिस वर्षा रेनफॉल गर्जन थन्डर चट्याङलाई लाइटनिङ हावा विन्ड धुआं स्मोक खरानी एश तातो लहर भन्न अंग्रेजीमा हीट वेव आश्रय सेल्टर क्षतिलाई अंग्रेजीमा ड्यामेज विनाश डिस्ट्रक्शन पीडितलाई अंग्रेजीमा विक्टिम भवन बिल्डिङ घर हाउस छाना रूफ भित्ता वाल आफूले जे जति इङ्ग्लिस शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इङ्ग्लिसमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है। चक्रवात साइक्लोन पहिरो ल्यान्डस्लाइड ज्वालामुखी वल्केनो विस्फोट इरप्शन सुरक्षा सेफ्टी संरक्षण भन्न प्रोटेक्सन पुनर्स्थापना रिकभरी पुनर्निर्माण रीबिल्ड महामारी एपिडेमिक विश्वव्यापी महामारी पैंडेमिक अनिकाल फामिन भोकमरी हंगर पानी वाटर
आपूर्तिलाई सप्लाई सप्लाई पुल ब्रिज ब्रिज सडक रोड रोड इङ्ग्लिस सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुहोस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। मौसम वेदर वेदर मौसम पूर्वानुमान भन्न फोरकास्ट फोरकास्ट जलवायु क्लाइमेट क्लाइमेट प्रदूषण पोल्युसन पोल्युसन हराइरहेको मिसिङ मिसिङ घाइते इन्जर्ड इन्जर्ड फसेकोलाई अंग्रेजीमा ट्र्याप्ड ट्र्याप्ड सुरक्षित सेफ सेफ संक्रमण इन्फेक्शन इन्फेक्शन रोग डिजीज डिजीज डर भन्न अंग्रेजीमा फियर फियर घरविहीन होमलेस होमलेस नदी रिवर रिवर जंगल फॉरेस्ट फॉरेस्ट गाउँलाई विलेज विलेज सहर सिटी सिटी पहिलो पटकमै राम्रो इङ्ग्लिस बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो। विपत्ति डिजास्टर डिजास्टर आपतकाल एमर्जेन्सी एमर्जेन्सी उद्धार रेस्क्यू रेस्क्यू राहत रिलीफ रिलीफ चेतावनी वार्निङ वार्निङ सतर्कता अलार्म अलार्म खतरा डेन्जर डेन्जर जोखिमलाई रिस्क रिस्क स्वयंसेवकलाई भोल्युन्टर भोल्युन्टर शिविर क्याम्प क्याम्प पाललाई टेन्ट टेन्ट खाना फूड फूड बाँचेकाहरूलाई अंग्रेजीमा सर्भाइवर सर्भाइवर चोट इंजरी इंजरी मृत्यु डेथ डेथ त्रासलाई अंग्रेजीमा पैनिक पैनिक सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इङ्ग्लिसमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इङ्ग्लिस शब्द भण्डार अझ सुदृढ हुन्छ। असुरक्षित अनसेफ अनसेफ पुनर्स्थापना शिविर रिकभरी क्याम्प रिकभरी क्याम्प विपद क्षेत्र डिजास्टर जोन डिजास्टर जोन आपतकालीन निकास
emergency exit, emergency exit. सहयोग, support, support. सञ्चार भन्नलाई अंग्रेजीमा communication, communication. संकेत भन्न signal, signal. siren, siren, siren. helicopter, helicopter, helicopter. ambulance, ambulance, ambulance. अस्पताल, hospital, hospital. औषधि, medicine, medicine. डढेलो, wildfire, wildfire. भत्किनुलाई, collapse, collapse. चिरा, crack, crack. हिलो पहिरो, mudslide, mudslide. नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि। उद्धार टोली, रेस्क्यू टीम, रेस्क्यू टीम. दमकल कर्मी, फायर फाइटर, फायर फाइटर. प्रहरी, पुलिस, पुलिस. सेना, आर्मी, आर्मी. शरणार्थीलाई रिफ्युजी, रिफ्युजी. सुरक्षित स्थानमा सार्ने काम इवाकुएसन, इवाकुएसन. सहायता एड, एड. दान डोनेसन, डोनेसन. संकटलाई अंग्रेजीमा क्राइसिस, क्राइसिस. वर्षा रेनफॉल, रेनफॉल. गर्जन थन्डर, थन्डर. चट्याङलाई लाइटनिङ, लाइटनिङ. हावा विन्ड, विन्ड. धुवां स्मोक, स्मोक. खरानी एश, एश. तातो लहर भन्न अंग्रेजीमा हीट वेव, हीट वेव. आश्रय सेल्टर, सेल्टर. क्षतिलाई अंग्रेजीमा ड्यामेज, ड्यामेज. विनाश डिस्ट्रक्शन, डिस्ट्रक्शन. पीडितलाई अंग्रेजीमा विक्टिम, विक्टिम. भवन बिल्डिङ, बिल्डिङ. घर हाउस, हाउस. छाना रूफ, रूफ. भित्ता वाल, वाल. आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है। चक्रवात साइक्लोन, साइक्लोन. पहिरो ल्यान्डस्लाइड, ल्यान्डस्लाइड. ज्वालामुखी वल्केनो, वल्केनो.
विस्फोट, इरप्शन, इरप्शन, सुरक्षा, सेफ्टी, सेफ्टी, संरक्षण भन्न, प्रोटेक्शन, प्रोटेक्शन, पुनर्स्थापना, रिकभरी, रिकभरी, पुनर्निर्माण, रीबिल्ड, रीबिल्ड, महामारी, एपिडेमिक, एपिडेमिक, विश्वव्यापी महामारी, पैंडेमिक, पैंडेमिक, अनिकाल, फामिन, फामिन, भोकमरी, हंगर, हंगर, पानी, वाटर, वाटर, आपूर्तिलाई, सप्लाई, सप्लाई, पुल, ब्रिज, ब्रिज, सडक, रोड, रोड। इङ्ग्लिस सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुहोस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। मौसम, वेदर, वेदर, मौसम पूर्वानुमान भन्न, फोरकास्ट, फोरकास्ट, जलवायु, क्लाइमेट, क्लाइमेट, प्रदूषण, पोल्यूशन, पोल्यूशन, हराइरहेको, मिसिङ, मिसिङ, घाइते, इन्जर्ड, इन्जर्ड, फसेकोलाई अंग्रेजीमा ट्र्याप्ड, ट्र्याप्ड, सुरक्षित, सेफ, सेफ, संक्रमण, इन्फेक्शन, इन्फेक्शन, रोग, डिजीज, डिजीज, डर भन्न अंग्रेजीमा फियर, फियर, घरविहीन, होमलेस, होमलेस, नदी, रिवर, रिवर, जंगल, फॉरेस्ट, फॉरेस्ट, गाउँलाई विलेज, विलेज, सहर, सिटी, सिटी। पहिलो पटकमै राम्रो इङ्ग्लिस बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो। विपत्ति, डिजास्टर, डिजास्टर, आपतकाल, एमर्जेन्सी, एमर्जेन्सी, उद्धार, रेस्क्यू, रेस्क्यू, राहत, रिलीफ, रिलीफ, चेतावनी, वार्निङ, वार्निङ, सतर्कता, अलार्म, अलार्म, खतरा, डेन्जर, डेन्जर, जोखिमलाई रिस्क, रिस्क, स्वयंसेवकलाई भोल्युन्टर, भोल्युन्टर, शिविर, क्याम्प, क्याम्प, पाललाई टेन्ट, टेन्ट, खाना, फूड, फूड,
बाँचेकाहरूलाई अंग्रेजीमा सर्भाइवर सर्भाइवर, चोट इंजरी इंजरी, मृत्यु डेथ डेथ, त्रासलाई अंग्रेजीमा पैनिक पैनिक। सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ। असुरक्षित अनसेफ अनसेफ, पुनर्स्थापना शिविर रिकभरी क्याम्प रिकभरी क्याम्प, विपद क्षेत्र डिजास्टर जोन डिजास्टर जोन, आपतकालीन निकास एमर्जेन्सी एक्जिट एमर्जेन्सी एक्जिट, सहयोग सपोर्ट सपोर्ट, संचार भन्नलाई अंग्रेजीमा कम्युनिकेशन कम्युनिकेशन, संकेत भन्न सिग्नल सिग्नल, साइरन साइरन साइरन, हेलिकॉप्टर हेलिकॉप्टर हेलिकॉप्टर, एम्बुलेंस एम्बुलेंस एम्बुलेंस, अस्पताल हॉस्पिटल हॉस्पिटल, औषधि मेडिसिन मेडिसिन, डढेलो वाइल्ड फायर वाइल्ड फायर, भत्किनुलाई कोल्याप्स कोल्याप्स, चिरा क्रैक क्रैक, हिलो पहिरो मड स्लाइड मड स्लाइड। नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि। उद्धार टोली रेस्क्यू टीम, दमकल कर्मी फायर फाइटर, प्रहरी पुलिस पुलिस, सेना आर्मी आर्मी, शरणार्थीलाई रिफ्यूजी रिफ्यूजी, सुरक्षित स्थानमा सार्ने काम इवाकुएशन इवाकुएशन, सहायता एड एड, दान डोनेशन डोनेशन, संकटलाई अंग्रेजीमा क्राइसिस क्राइसिस, वर्षा रेनफॉल रेनफॉल, गर्जन थंडर थंडर, चट्याङलाई लाइटनिङ लाइटनिङ, हावा विन्ड विन्ड, धुआं स्मोक स्मोक, खरानी एश एश, तातो लहर भन्न अंग्रेजीमा हीट वेव, आश्रय सेल्टर, क्षतिलाई अंग्रेजीमा ड्यामेज
विनाश डिस्ट्रक्सन डिस्ट्रक्सन पीडितलाई अंग्रेजीमा विक्टिम विक्टिम भवन बिल्डिङ बिल्डिङ घर हाउस हाउस छाना रूफ रूफ भित्ता वाल वाल आफूले जे जति इंग्लिश शब्दहरू जान्नुहुन्छ ती शब्द प्रयोग गरेर इंग्लिशमा कुरा गर्नुस्। चुप लागेर चाहिँ नबस्नुस् है। चक्रवात साइक्लोन साइक्लोन पहिरो ल्यान्डस्लाइड ल्यान्डस्लाइड ज्वालामुखी वल्केनो वल्केनो विस्फोट इरप्शन इरप्शन सुरक्षा सेफ्टी सेफ्टी संरक्षण भन्न प्रोटेक्सन प्रोटेक्सन पुनर्स्थापना रिकभरी रिकभरी पुनर्निर्माण रीबिल्ड रीबिल्ड महामारी एपिडेमिक एपिडेमिक विश्वव्यापी महामारी पैंडेमिक पैंडेमिक अनिकाल फामिन फामिन भोकमरी हंगर हंगर पानी वाटर वाटर आपूर्तिलाई सप्लाई सप्लाई पुल ब्रिज ब्रिज सडक रोड रोड इंग्लिश सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। मौसम वेदर वेदर मौसम पूर्वानुमान भन्न फोरकास्ट फोरकास्ट जलवायु क्लाइमेट क्लाइमेट प्रदूषण पोल्यूशन पोल्यूशन हराइरहेको मिसिङ मिसिङ घाइते इन्जर्ड इन्जर्ड फसेकोलाई अंग्रेजीमा ट्र्याप्ड ट्र्याप्ड सुरक्षित सेफ सेफ संक्रमण इन्फेक्शन इन्फेक्शन रोग डिजीज डिजीज डर भन्न अंग्रेजीमा फियर फियर घरविहीन होमलेस होमलेस नदी रिवर रिवर जंगल फॉरेस्ट फॉरेस्ट गाउँलाई विलेज विलेज सहर सिटी सिटी पहिलो पटकमै राम्रो इंग्लिश बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो। विपत्ति डिजास्टर डिजास्टर आपतकाल
emergency, emergency, उद्धार, rescue, rescue, राहत, relief, relief, चेतावनी, warning, warning, सतर्कता, alarm, alarm, खतरा, danger, danger, जोखिमलाई, risk, risk, स्वयंसेवकलाई, volunteer, volunteer, शिविर, camp, camp, पाललाई, टेन्ट, टेन्ट, खाना, फूड, फूड, बाँचेकाहरूलाई अंग्रेजीमा सर्वाइवर, सर्वाइवर, चोट, इंजरी, इंजरी, मृत्यु, डेथ, डेथ, त्रासलाई अंग्रेजीमा पैनिक, पैनिक, सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ। असुरक्षित, अनसेफ, अनसेफ, पुनर्स्थापना शिविर, रिकभरी क्याम्प, रिकभरी क्याम्प, विपद क्षेत्र, डिजास्टर जोन, डिजास्टर जोन, आपतकालीन निकास, एमर्जेन्सी एक्जिट, एमर्जेन्सी एक्जिट, सहयोग, सपोर्ट, सपोर्ट, संचार भन्नलाई अंग्रेजीमा कम्युनिकेशन, कम्युनिकेशन, संकेत भन्न सिग्नल, सिग्नल, साइरन, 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 हेलिकॉप्टर, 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 एम्बुलेंस, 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 अस्पताल, हॉस्पिटल, हॉस्पिटल, औषधि, मेडिसिन, मेडिसिन, डढेलो, वाइल्ड फायर, वाइल्ड फायर, भत्किनुलाई, कोल्याप्स, कोल्याप्स, चिरा, क्रैक, क्रैक, हिलो पहिरो, मड स्लाइड, मड स्लाइड। नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि। उद्धार टोली, रेस्क्यू टीम, रेस्क्यू टीम, दमकल कर्मी, फायर फाइटर, फायर फाइटर, प्रहरी, पुलिस, पुलिस, सेना, आर्मी, आर्मी, शरणार्थीलाई, रिफ्यूजी, रिफ्यूजी, सुरक्षित स्थानमा सार्ने काम, इवाकुएशन, इवाकुएशन, सहायता, एड, एड, दान, डोनेशन, डोनेशन,
सङ्कटलाई अंग्रेजीमा क्राइसिस क्राइसिस। वर्षा रेनफल रेनफल। गर्जन थन्डर थन्डर। चट्याङलाई लाइटनिङ लाइटनिङ। हावा विन्ड विन्ड। धुआं स्मोक स्मोक। खरानी एश एश। तातो लहर भन्न अंग्रेजीमा हिट वेव हिट वेव।